अनलाइनमा लाइभमा उपस्थित फेसबुकद्वारा, जुमद्वारा, युट्युबद्वारा मलाई सुनिरहनु भएका सबै श्रोताहरू, दर्शकहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज मेरो पाठ चाहिँ हाम्रो लागि परमेश्वरको असल योजना र उज्जवल भविष्य। परमेश्वरसँग हाम्रो निम्ति असल योजना छ। अनि हामी नयाँ नियममा धेरै प्रकारले त्यो कुराहरू व्याख्या गरेको हामी देख्दछौँ। हामीले एक दुईवटा उदाहरणहरू पुरानो नियममा हेर्यौँ भने मूर्ति बनाउने पेशा गर्ने व्यक्ति, मूर्ति पुज्ने घराना र उर देशबाट आफ्नो परिवारलाई लिएर परमेश्वरको योजनामा तयार पारिएको प्रतिज्ञाको देश जो उसले नदेखे तापनि आशा गरेर त्यहाँ पुग्न यात्रा सुरु गरेको हामी देख्दछौँ। उनी आफ्नो यात्रा सुरु गर्यो र उनी त्यहाँ विश्वासद्वारा पुग्यो मात्रै होइन, तर उद्वारा जन्मेका वंश येशूद्वारा धेरैलाई आशिष पुर्याउने काम उहाँले गर्नुभयो। हामीले हेर्यौँ भने परमेश्वरले मोशालाई मिश्रहरूको हातबाट इजरायलीहरूलाई छुटकारा दिनको लागि आफ्नो योजनामा काम गर्यो, आफ्नो योजनामा, आफ्नो इच्छाद्वारा। तर ऊ असफल मात्र भएन, तर उसले आफ्नो ज्यान पनि जोखिममा राख्नु पर्यो। परमेश्वरले फेरि एकपटक मोशालाई मौका दिनुभयो परमेश्वरको योजना अनुसार काम गराए। मोशा सफल मात्र भएन, इजरायलीहरूलाई छुटकारा दिनलाई उसद्वारा नै परमेश्वरले व्यवस्था पनि इजरायलीहरूलाई दिन सफल भएको हामी देख्दछौँ। परमेश्वरले उहाँलाई पछ्याउनको लागि बोलाउनुहुन्छ। हामीले हाम्रो योजनालाई पन्छ्याएर उहाँको योजनालाई पछ्यायो भने उहाँले हामीलाई आशिष दिनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। यो कुरा यिर्मयाले आफ्नो भविष्यवाणीमा स्पष्ट पार्नु भएको छ। तपाईँ हामी सबैले स्पष्ट रूपमा पढेका र हामीलाई कण्ठ भएको र अति नै प्रख्यात पद हो। व्यक्तिगत रूपमा तपाईँ हामी प्रत्येकलाई र संस्थागत रूपमा विश्वव्यापी मण्डलीलाई दिएको प्रतिज्ञा हामी अहिले पढ्नेछौँ। म यो एउटा मात्रै पदबाट हेर्नेछौँ, तर त्यसको ब्याकग्राउन्डको लागि हामीले 8 पददेखि नै हेर्नुपर्छ होला। यो चाहिँ यिर्मयाको पुस्तक 29 अध्यायको हामी 8 पददेखि पढ्नेछौँ 14 पदसम्म, 13 पदसम्म। हस्, म पढेँ। यिर्मयाको 29 अध्याय हो। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखना हेर्नेहरूले तिमीलाई धोका नदेऊन्। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिनीहरूलाई झुटा अगमवाणी कहन्छन्। मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। परमप्रभुले आफ्नो वचन पढाइमा हामी प्रत्येकलाई आशिष दिउन्। म विश्वास गर्छु
जब हामी सबैले परमेश्वरसँग हाम्रो लागि एउटा योजना छ भनेर परमेश्वरलाई विश्वास गर्छौं भने हाम्रो सबै आवश्यकताहरू पनि उहाँले पूरा गर्नुहुन्छ भन्ने कुरामा हाम्रो भरोसा हुनुपर्छ। परमेश्वरको योजनामा रहनु भनेको एउटा गन्तव्य सहितको सुरक्षित यात्रा हो। पुग्नुपर्ने ठाउँ हाम्रो गन्तव्य हामीलाई थाहा छ भने मात्र हामी यात्रा सुरु गर्छौं। पुग्नुपर्ने ठाउँ अथवा हाम्रो गन्तव्य स्पष्ट छैन भने हामीले यात्रा सुरु गर्यौं भने हामी कहाँ पुग्छौं हामीलाई थाहा हुँदैन। क्रिस्टोफर कोलम्बस भन्ने व्यक्ति तपाईं सबैलाई थाहा छ, जसले इन्डिया पनि पत्ता लगायो अनि अमेरिका पत्ता लगायो, विभिन्न देशहरू पत्ता लगाएको त्यो समयमा। क्रिस्टोफर कोलम्बसको समयमा मानिसहरूले के विश्वास गर्थे भने पृथ्वी चाहिँ चेप्टो छ। त्यसै बेला ऊ युरोपबाट इन्डिया जानलाई समुद्रको यात्रा गर्दा उसले उल्टो दिशातिरबाट यात्रा सुरु गर्यो। पूर्वपट्टि आउनु पर्ने युरोपबाट, तर ऊ पश्चिमतिर यात्रा गर्यो। उसले विचार गर्यो इन्डिया चाहिँ पश्चिमतिर छ भनेर, तर ऊ इन्डिया जानुपर्ने थियो। उसको यात्रामा अचम्म लाग्दो कुरा के भयो भने ऊ उल्टो दिशाबाट भएर जानु गए तापनि ऊ अन्तमा इन्डियामा पुग्यो, किनकि पृथ्वी गोलो छ। नील आर्मस्ट्रङ र उसका साथीहरू नै विश्वका पहिला यस्ता व्यक्तिहरू हुन् जो चाहिँ चन्द्रमामा पाइला टेके, किनकि त्यत्रो ठुलो अन्तरिक्षमा उनीहरू हराउन पनि सक्थ्यो, तर उनीहरूको गन्तव्य चाहिँ चन्द्रमा थियो र उनीहरू निशाना राखेर त्यत्रो विशाल अन्तरिक्षमा अनि रकेटद्वारा उनीहरू चाहिँ अन्तरिक्षबाट भएर चन्द्रमामा पुगेको हामी देख्छौं। किन उनीहरू त्यसरी पुग्यो? किनकि उनीहरूको गन्तव्य स्पष्ट थियो। हाम्रो भविष्य स्पष्ट नभएको विचार कहिलेकाहीँ हाम्रो मनमा आउँदा हामी डराउँछौं। राति हामीलाई निद्रा लाग्दैन, सपनामा पनि हामी डराउँछौं र जुरुकै निद्रामा हामी उठ्छौं, निद्रा बिथोलिन्छ। हाम्रो भविष्य जान्न हामी एकदमै उत्सुक हुन्छौं र त्यसलाई हामी हाम्रो अधीनमा राख्ने कोसिस पनि गर्छौं। कतिजना प्रभुलाई विश्वास नगर्ने मान्छेहरू बाहिर जोखना हेर्न जान्छन्, हैन, पण्डितकोमा जान्छन्, वैद्यकोमा जान्छन्, ज्योतिषकोमा जान्छन् र आफ्नो भविष्यको भाग्य हेर्ने उनीहरूले कोसिस गर्छ। तर हाम्रो भविष्य हामी जान्नलाई हामी त उत्सुक त हुन्छौं, तर कहाँ गएर पाउने हामीले? तर पनि यो संसारमा हाम्रो स्पष्ट भविष्यको जानकारी नहुँदा हामी छटपटाइरहन्छौं। स्पष्ट नहुनु नै हाम्रो जीवनको लागि असाध्यै डरलाग्दो अवस्था हो। अहिले हामी कोरोनाको संक्रमणको वरिपरि छौं। विश्वव्यापी महामारी, आर्थिक अवस्था तहस नहस भएको छ। अर्थविदहरूले भविष्यवाणी गरिसकेका छन् सुरुमा, अब यो त कहिले कति लाग्ने हो थाहा छैन, 10 वर्ष लाग्छ अब संसारको अर्थव्यवस्थालाई फेरि त्यही अवस्थामा पुर्याउनको निम्ति। त्यो भन्दा बढ्ता पनि लाग्न सक्छ। हामीलाई थाहा छैन संसार कहाँ जाँदैछ, हाम्रो भविष्य के हुन्छ हामीलाई थाहा छैन, हैन। धेरै प्रश्नहरू छन्, भविष्यका प्रश्नहरू धेरै छन्। अहिले परिस्थिति एकपछि अर्को परिस्थिति भइरहेको छ। अब भोलिको परिस्थिति कस्तो आउला? नेपालीहरू त विचार गरेको थियो, नेपालीहरू त कोरोना पचाउन सक्छ, एकदमै इम्युनिटी पावर बढी छ पनि भनेको थियो। कतिजनाले विचार गर्यो नेपालमा अब कोरोना भाइरस अब बिस्तारै हट्दैछ, लकडाउन खुग्लो गर्यो। अहिले वार तपाईँ र मेरो टोल छिमेकमा पनि आइसक्यो। हामीले भर्खरै सुनेको थियौँ हाम्रो नखुमा पनि
दुईजना हुन त अब टेस्ट त भइसकेको छैन, तर त्यस्तै अवस्था आएको छ। यसकारण हाम्रो भविष्यमा कस्तो किसिमको परिस्थितिको सामना हामीले गर्नुपर्छ हामीलाई थाहा छैन। हामीले अँध्यारोमा नै हाम्रो योजनाहरू बनाउँछौँ। भोलिको योजनाहरू हामीले सायद बनाइरहेको होला, मनमा नै तपाईँले सोच्नु पनि भएको होला, कतिजनाले आफ्नो योजनाहरू बनाइराख्नु भएको होला। हामीलाई भविष्य थाहा छैन। यसले गर्दा हामीलाई ठुलो तनाव पैदा गरेको छ हाम्रो जीवनमा। कतिजना आशाविहीन भएर आत्महत्या गरेका परिस्थितिहरू पनि छन्। धेरैजना अहिले ट्रमामा परिरहेका छन्। म कतिसम्म बाँच्ला? तपाईहरु 60 वर्ष हुनुभएको मानिसहरूले यो सोध्नु भएको होला। जवानहरूलाई त मतलब छैन, यो प्रश्न सोध्दैन अहिले तुरुन्तै। तर 50 कटिसकेको मान्छेले म कतिसम्म बाँच्ला? कहिले यो समस्या समाधान होला यो कोरोना भाइरसको? रिटायर भइसकेकाहरूले सोच्छ होला, रिटायर अवकाश भइसकेपछि मसँग प्रशस्त पुग्ने गरिकन पैसा पुग्छ कि पुग्दैन? मेरो छोराछोरीलाई कसरी हुर्काउने? तिनीहरूको शिक्षा कस्तो हुन्छ होला? हाम्रो सामाजिक सुरक्षा भत्ता छैन। म बिरामी भयो भने मलाई उपचारको निम्ति कहाँबाट पैसा ल्याउने होला? हाम्रो स्कुल कलेज कहिले खोल्ने होला? थुप्रै भविष्यसँग सम्बन्धित प्रश्नहरू छन्, तर भविष्य स्पष्ट छैन। हाम्रो भविष्यको गन्तव्य स्पष्ट छैन। बिरामी तपाईहरु दीर्घ रोगी भइरहेकोहरूलाई तपाईलाई यो प्रश्न एकदमै आइरहेको होला मनमा नै, म कति बाँच्ला? स्पष्ट छैन। यो खोज्नलाई हामी के गर्छौं? तपाईलाई मैले यो प्रश्न अहिले सोधे, तपाईको भविष्य थाहा गर्नलाई तपाईले के खोज्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? उत्तर तपाईले दिन सक्नुहुन्छ कतिजनाले? मैले एउटा किताब बजारमा भेटेको छु, हामी चाहिँ भविष्यमा कसरी योजना तयार गर्ने। कसैले भन्ला म एउटा यस्तो चाखपूर्ण लेख पढ्दैछु जसले चाहिँ मलाई आनन्द र मेरो भविष्यको निम्ति चिन्ता फिक्रीबाट मलाई मुक्त गर्न सक्छ। कतिले भन्ला म तालिम लिँदैछु जुमबाट जसले मलाई जीवनका कतिवटा कुराहरू व्यवस्थित गर्नको निम्ति सिकाउँदैछ। त्यसो हो भने हामी गलत दिशातिर जाँदैछौँ अनि हामी गन्तव्यमा पुग्दैनौँ। तपाईं र मेरो निम्ति परमेश्वरले एउटा योजना राख्नु भएको छ। जेन फ्र्याङ्कलिन भन्ने व्यक्तिले अंग्रेजीमा यसरी लेखेको छ, वरी डज नट मेक यु वीक, वरी डज नट मेक यु वीक, इट मेक्स यु ह्युमन। चिन्ता फिक्रीले तपाईलाई कमजोर बनाउँदैन, तर तपाईलाई मानव बनाउँछ। यसकारण धेरै चिन्ता लिनु पर्दैन। तर कुरो चाहिँ के हो भने हाम्रो गन्तव्य कहाँ छ, हाम्रो भविष्यको योजना के हो स्पष्ट हुनुपर्छ तपाईं र म। हाम्रो लागि अति नै प्रख्यात महत्त्वपूर्ण खण्ड जसले हामीलाई हाम्रो ठीक गन्तव्यमा पुग्नलाई सहायता गर्छ। अहिले भर्खरै हामीले यर्मिया 29 को 11 पद पढ्यौं, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। यदि हामीले परमेश्वरको योजना जो तपाईं र सम्पूर्ण ख्रीष्टको मण्डलीको निम्ति छ र हामीले उहाँलाई व्यक्तिगत रूपमा विश्वास गर्छौं भने हाम्रो भविष्यका प्रत्येक आवश्यकताहरू उहाँले पूरा गर्नुहुन्छ भन्ने कुरामा
हामी भरोसा राख्न सक्छौं। मैले यो किन भन्दैछु त, यदि हामीले पद 12 देखि 14 पदलाई पनि हेर्यौं भने हामीलाई हाम्रो भविष्य स्पष्ट हुन्छ। धेरै मान्छेहरूले भविष्य वक्ता यर्मियाको 29 को 11 पद पढ्छ, मख हुन्छ। हे हामीलाई उहाँको हाम्रो निम्ति उहाँको असल योजना छ, हानि र नोक्सानीको निम्ति होइन, फाइदाको निम्ति। र उहाँले हामीलाई उज्जवल भविष्य र नयाँ आशा दिनको निम्ति हो। त्यति मात्र पढ्छौँ। तलको पद पढ्नुहोस् त, तपाईले त्यो योजना कसरी थाहा पाउने? त्यहाँ भनेछ, तब तिमीहरू म कहाँ आउनेछौ र प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। यदि परमेश्वरले के कुरा दिँदै हुनुहुन्छ भन्ने विश्वास गर्दैनौ भने इमानदारीसँग म तपाईलाई के भन्छु भने तपाई परमेश्वरको त्यो कुरा दिन आँट्नु भएको कुरा लिन सक्नुहुन्न। तपाईलाई फेथ हुनु पर्यो, विश्वास हुनु पर्यो कि उहाँले मलाई के दिँदै हुनुहुन्छ। यर्मिया 29 अध्यायको 11 पदमा तपाईलाई नयाँ भविष्य र नयाँ आशा दिन चाहनुहुन्छ, जो तपाईँ र मेरो निम्ति फाइदाको निम्ति हो, नक्सानीको निम्ति होइन भनेर तपाईले थाहा पाउँदै पनि त्यो तपाईलाई लिन सक्ने तपाईको विश्वास छैन भने तपाईले त्यो पाउन सक्नुहुन्न। दिने र थाप्ने। हामी एकचोटि मेरो ससुराली गाउँ जाँदाखेरि थुप्रै मिठाईहरू लिएर गएका थियौँ। केही नानीहरू हामीलाई चिन्नेहरू पनि थिए, केही नानीहरू चाहिँ हामीलाई चिन्ने थिएन। अनि हामीले मिठाई बाँड्यौँ, नानीहरू आएका थिए, हाम्रो नानीहरू पनि आएको गएको कारणले। अनि त्यसपछि हामीले मिठाई दियौँ। चिन्नेहरू र मलाई भरोसा गर्नेहरूले मिठाई थाप्यो, लिएर गए। तर त्यो भन्दा अलिकति पछाडि दुईटा नानीहरू थियो जो चाहिँ टाढा उभिएर हेरिरहेको थियो। मैले भने, नानीहरू आऊ, म तिमीहरूलाई मिठाई दिन्छु। म तिनीहरूको नजिक गएन, उनीहरूलाई बोलाइसकेसम्म, तर उनीहरू आएन। एकजना चाहिँ डराई आयो र उसले थाप्यो, उसले पायो। तर एकजना चाहिँ फुर्र भागेर गयो, उसले पाएन। यो उदाहरणले मैले के स्पष्ट गर्न चाहन्छु भने परमेश्वरले केही कुरा दिँदै हुनुहुन्छ भने हामी लिन आउनु पर्यो, लिन आउनु पर्यो। परमेश्वरसँग तपाईँ डराउनुहुन्छ, उहाँले दिनुहुन्न कि भनेर तपाईले थाप्नुहुन्न, अनि तपाईँ चाहिँ पर भाग्नुहुन्छ भने तपाईले पाउनुहुन्न त्यो। यदि परमेश्वरलाई साँच्चै नै तपाईले विश्वास गर्नुहुन्न र उहाँले तपाईलाई वास्ता गर्नुहुन्छ भन्ने कुरालाई, उहाँले साँच्चै नै मेरो लागि यो गर्न सक्नुहुन्छ भन्ने कुरालाई तपाईले विश्वास गर्नुहुन्न भने तपाईले पाउनुहुन्न। तब हामीले सबै योजनाहरू, हाम्रो जीवनका योजनाहरू हाम्रो हातमा नै लिएर हामीले कन्ट्रोल गर्न खोज्छौँ। जसले चाहिँ परमेश्वरको योजना स्वीकार गर्दैन त्यो मानिसले आफ्नो योजना बनाउँछ र आफ्नो योजनालाई चाहिँ उसले कन्ट्रोल गर्न खोज्छ। तर सबै योजनाहरू कन्ट्रोलमा हुँदैन। उदाहरणको लागि विश्व शक्तिमान अमेरिकाले जतिसुकै न्युक्लियर पावरहरू, धन सम्पत्तिको धाक लगाए तापनि कोरोनासँग लड्नको निम्ति ऊ विफल प्राय भइसकेको छ। भारत जस्तो दक्षिण एसियामा हैकम मचाउने शक्तिशाली राष्ट्र, तेस्रो आर्थिक शक्ति सम्पन्न राष्ट्र, अहिले उसले पनि कोरोनाको यो कुराले गर्दा आर्थिक उनीहरूको व्यवस्था र जनतालाई दिने सुस्वास्थ्यहरूमा ऊ असफल भएको छ। त्यसकारण हामी चाहिँ जब हाम्रो जीवनमा हामीले कन्ट्रोल गर्न खोज्छौँ आफ्नो योजनामा, परमेश्वरको योजनामा नहिँडेर, अनि हाम्रो जीवन र जीवनको योजना हामीले कन्ट्रोल गर्दा हामी निराश हुन्छौँ।
असफल हुँदाखेरि, जब अलिकति हामीले सोचेको भन्दा फरक परिस्थिति हुन्छ, हामी अत्तालिन्छौँ, हामी दुखित हुन्छौँ, हामी छटपटिन्छौँ र हामी तनावको जीवन लिएर जिउनु पर्ने अवस्था आउँछ। तपाईले 2 हप्ता अगाडि नसोचेको परिस्थिति अहिले भइरहेको छ। हेर्दै जानु होला, तपाईँ र मेरो टोल छिमेक पनि अब सिल गर्ने अवस्था आउन सक्छ काठमाडौँमा। हामीले त अलिकति विचार गरिसकेका थियौँ अब केही गर्नुपर्छ भन्ने कुराहरू, तर यो परिस्थितिहरू हाम्रो कन्ट्रोलमा छैन। यो कोरोनाको कुरा मात्रै नगरौँ, भविष्यमा के हुन्छ हामीलाई थाहा छैन, हामीले कन्ट्रोल गर्न सक्दैनौँ यस्ता कुराहरू। त्यसकारण 11 पदले के भन्छ भने उहाँको प्रतिज्ञा छ, तिमीलाई मेरो निम्ति एउटा असल योजना छ, त्यो तिम्रो फाइदाको निम्ति हो, नोक्सानीको निम्ति होइन। तिमीलाई उज्जवल भविष्य दिनको निम्ति र यहाँ भनेछ एउटा नयाँ आशाको दिनको निम्ति मसँग एउटा योजना छ। जब परमेश्वरका नजिक आउँछौ तब तिमीहरू 12 पदमा तब तिमीहरू म कहाँ आउनेछौ र प्रार्थना गर्नेछौ। जब हामी परमेश्वरका नजिक जान्छौँ, प्रार्थना गर्छौँ, माग्छौँ, हामीले परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनको निम्ति उहाँले दिनुहुन्छ, तपाईको निम्ति योजना दिनुहुन्छ। याकुब 4 अध्यायको 13 देखि 17 पद पनि हामी पढ्नेछौँ। याकुबले भन्छ 4 अध्यायको 13 देखि 17 पदमा, चार अध्यायको 13 देखि 17 पद, भाइयो एउटाले अर्कोको विरुद्धमा 13 देखि माफ गर्नुहोस्, आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ, तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरू यसो भन्नुपर्ने थियो, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्नो आफ्नो सेखीमा ढाक लगाउँछौ, यस्तो सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। यहाँ याकुबले भन्न खोजेको 2टा कुरा हामी देख्दछौँ। भोलिको निम्ति हामीले विभिन्न योजना गरौँला, यहाँ जाउँला, त्यहाँ जाउँला, यसो गरौँला, उसो गरौँला, भोलि के हुने हो हामीलाई थाहा छैन। एउटा कुरा याद गर्नुहोस्, भोलि के हुन्छ हामीलाई थाहा छैन, केवल परमेश्वरलाई मात्र थाहा छ। हाम्रो जीवन दोस्रो कुरो क्षणिक मात्रै हो। तपाईँ र मैले 70-80 वर्ष बाँच्छ भन्छ, त्यो छोटो जीवन हो, धेरै लामो होइन। यो तुवालो जस्तो यो भौतिक शरीर एक दिन नाश हुन्छै हुन्छ। तर कुरो चाहिँ के हो त भन्दाखेरि हामीले त्यसको सट्टामा परमेश्वरको इच्छा भयो भने म यसो गरौँला, परमेश्वरको इच्छा भयो भने म त्यहाँ जाउँला, परमेश्वरको इच्छा भयो भने म कमाउला आदि इत्यादि। तर तिमीहरू अहिले नै आफ्नो सिखीमा तिमीहरू धाक लगाउँछौ, घमण्ड गर्छौ, अनि त्यो घमण्ड चाहिँ ठिक होइन, त्यो खराब हो भनेर भन्छ। अनि यसरी असल कुरा जानेर पनि गर्नुपर्ने कुराहरू, यहाँ असल कुरा भलाइ गर्ने कुरा जानेर, भलाइ भन्ने तपाईँले अरूलाई सहायता गर्ने भन्ने जस्तो सुनिन्छ, त्यहाँ चाहिँ भन्छ गुड, हैन, गुडनेस। असल कुरा चाहिँ गर्नुपर्ने कुरा चाहिँ के हो भनेर जानेर पनि तिमीहरू गर्दैनौ भने तिमीहरू चाहिँ घमण्ड गर्दैछौ। यसकारण हामीले के गर्नुपर्छ भन्ने कुरा
परमेश्वरको वचनमा स्पष्ट हुँदाहुँदै पनि हामीले गर्दैनौँ भने त्यो चाहिँ हाम्रो लागि नोक्सानीको हुन्छ। बिहानै उठेर मैले मेरो श्रीमतीलाई भने, ए श्रीमती बुढी उठ, मैले त यहाँ सबै मेरो लुगाहरू प्याक गरिसकेको छ, अब तिम्रो पनि लुगा प्याक गर। अनि मेरो छोरीलाई पनि भने मैले उठ तिमीहरूको सबै लुगाहरू प्याक गर एउटा बक्सामा। लौ अब हामी चाहिँ मुस्ताङ जान्यौँ घुम्नलाई 1 हप्ताको लागि। मैले हौजको टिकट काटिसकेको छु, त्यहाँ जानुपर्छ, रमाइलो गर्नुपर्छ भनेर बिहान 81 मैले तिनीहरूलाई उठाएर हतार हतार एयरपोर्टमा लानको निम्ति उठायो भने तिनीहरूले के भन्छ, मेरो श्रीमती होइन के भइरहेछ, तपाईँले त आफ्नो योजना त हामीलाई बताएन त, त्यो तपाईँले पो गर्नुभयो त, हामीले त सोचेका पनि छैनौँ त्यहाँ जानलाई। अनि के हुन्छ त्यति बेला? ठ्याक्कै त्यस्तै हामीले गरिरहेका हुन्छौँ। हामी योजना बनाउँछौँ अनि परमेश्वरलाई भन्छौँ, प्रभु हामी यस्तो गर्दैछ, ल है तपाईँले सहायता गर्नु पर्यो, हामीसँग हिँड्नु पर्यो, हामीलाई हाम्रो योजनामा तपाईँले सहायता गर्नु पर्यो। अनि परमेश्वर छक्क पर्नुहुन्छ। तपाईँ र मेरो योजनामा परमेश्वरलाई हिँडाउने विचार गर्नुहोस्। याकुबले त्यही भन्न खोजेको, हामीले परमेश्वरलाई हाम्रो योजनामा हिँडाउनु होइन, उहाँको योजनामा हामीलाई हिँड्नको निम्ति उहाँले आह्वान गर्नुहुन्छ र उहाँको नजिक हामी आउँछौँ भने उहाँले हामीलाई असल योजनामा हिँडाउनुहुन्छ। हामीले पनि परमेश्वरसँग धेरै जसो समय यस्तो नै व्यवहार गर्छौँ। हामीले हाम्रो योजना बनाउँछौँ र परमेश्वरले हामीलाई आशिष देओस् भनेर हामी प्रार्थना गर्छौँ। परमेश्वरलाई हामीले हाम्रो योजनामा हिँडाउन खोज्छौँ र हामी धेरै प्रार्थना गर्छौँ। होला तपाईँले धेरै प्रार्थना गर्नुहुन्छ, मलाई शङ्का छैन, तर हामी के भन्छौँ, प्रभु मेरो योजनामा आशिष दिनुहोस्। कहिले कहिले हामी भन्छौँ मेरो योजनामा मलाई निको पार्नुहोस्। धेरैजना बिरामी हुनुहुन्छ, तपाईँलाई निको पारेको तपाईँ चाहनुहुन्छ। तपाईँले कहिले सोध्नु भएको छ, प्रभु म बुझ्दिनँ मलाई यो किन भइरहेको छ, तपाईँको योजनामा मलाई हिँडाउनुहोस्। म जान्दिनँ भोलि के हुन्छ, तर तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्। प्रार्थना गर्नुहोस्, यसरी तपाईँको मनमा सुख र चैन शान्ति आउँछ। परमेश्वर हाम्रो योजनाको विरोधी होइन। गर्नुहोस्, कहाँ जानुपर्छ, आज कस्तो किसिमको लुगा तपाईँले किन्नुपर्छ, कुन ठाउँमा सपिङ सेन्टरमा तपाईँ जाने, कस्तो किसिमको रङको लुगा किन्ने, कस्तो किसिमको खाना तपाईँ खाने, परमेश्वरले त्यसमा हस्तक्षेप गर्नुहुन्न। तर तपाईँले किन हाम्रो योजनालाई आशिष दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ त, जबकि तपाईँको योजना परमेश्वरको योजना नै होइन। तपाईँको योजना परमेश्वरको योजना नै होइन भने तपाईँ किन गर्ने थियो? त्यसकारण हामीसँग प्रशस्त समय छ, जहाँ गए तापनि हुन्छ, जे गरे तापनि हुन्छ। तर त्यो गर्दाखेरि तपाईँले याद राखौँ, याकुबले के भन्नुहुन्छ, परमेश्वरको इच्छा भयो भने म त्यहाँ जाउँला, यसो गरौँला, यस्तो लुगा किनौँला, यस्तो ठाउँमा जाउँला, यस्तो ठाउँमा घुम्न जाउँला भनेर प्रार्थना गर्नुहोस्। डङ्कन बन्टाइन भन्ने एउटा व्यक्ति स्कटिस व्यक्ति हो। त्यो व्यक्ति रोमानियाको मान्छे हो ओरिजिनल्ली, र त्यो एकदमै टुहुरो केटा थियो। यो व्यक्ति जो आज इङ्ल्यान्डमा बसेर इङ्ग्लिस भर्सनको टिभी च्यानल चलाउँछ, सार्क ट्याङ्क भन्ने। तर यो मान्छेको कहानी तपाईँले पढ्नुपर्छ। र यो मान्छे टुहुरो थियो, रोमानियाको सहरमा एक्लो हिँडिरहन्थे, तर ऊ पढेका पनि थियो, विश्वासी पनि थियो, टुहुरो थियो। अनि उसले विचार गर्थे म एक्लो जीवन जिउँदैछु। उसले आफ्नो पुस्तकमा आफ्नो जीवनी लेख्छ। 30 वर्षको उमेरमा उसको अहिले
25 करोड बराबरको सम्पत्ति उसले आर्जन गरेको छ। अनि एक दिन ऊ सडकको अँध्यारो सडकमा हिँडिरहेको थियो, छुच्चुक्क बसेर सोच्दै थियो, म एक्लो छु, मसँग कोही छैन, यत्रो सम्पत्ति भएर नि के गर्ने। उसले आफ्नो किताबमा लेख्छ, त्यति नै बेला उसको मनमा एउटा भावना जागेर आयो, म एक्लो छैन, कोही मेरो साथमा छ। त्यति नै बेला एउटा आवाज आयो, आत्मिकी आवाज, कानले सुन्ने त होइन। परमेश्वरले भन्नुभयो, हेलो हेलो डङ्कन। अनि ऊ आत्तिएर भन्छ परमेश्वरलाई, प्रभु म अहिले तयार छुइनँ, म अहिले तयार छुइनँ। उसले आफ्नो बिजनेस बढाउँदै लग्यो, अझ बढाउने योजना थियो, ऊ सबै थोक आफै गर्न सक्ने थियो। ऊ घमण्डी व्यक्ति पनि थिएन, ऊ एकदम अधीरिजी मान्छे पनि थिएन, सम्पूर्ण रूपले ऊ खासमा क्रिस्चियन त थिएन, किनकि उसले भन्थ्यो म चर्च जाँदैन थिएँ, म सङ्गति पनि जान छाडेँ। परमेश्वरलाई मैले भने, प्रभु म तयार छैन, अहिले म पुरा रूपमा समर्पित क्रिस्चियन भएर जिउन सक्दिनँ। परमेश्वरले के भन्नुभयो, इट्स ओके, अहिले ठिकै छ, ठिकै छ। तपाईँलाई परमेश्वरले त्यसो भन्नुभएको छ, त्यो आवाज तपाईँ आफ्नो योजनामा हिँडिराख्नु भएको छ। प्रभुले भन्नुहुन्छ तिमी एकदमै समर्पित क्रिस्चियन हुनुपर्छ, तिमी परमेश्वरको राज्यको निम्ति केही गर्नुपर्छ। परमेश्वरले भन्दै हुनुहुन्छ मानिसलाई तिमीले सुसमाचार सुनाउनु पर्छ, इमान्दारसित कमाएको पैसाले तिमीले चाहिँ दशांश देऊ। कतिजना क्रिस्चियनलाई दशांश दिँदैन। अनि प्रभुले भन्नुहुन्छ ठिकै छ, उसलाई आफ्नो बाटोमा जानलाई छोडिदिन्छ। परमेश्वरले झकझकाउनुहुन्छ तपाईँलाई मलाई। यो किताब मलाई यति मजा लाग्यो कि वास्तवमा एउटा क्रिस्चियनले अनुभव गर्ने कुराहरू यहाँ यो किताबमा छ। परमेश्वरलाई हामीले भन्छौँ म तयार छैन, अनि प्रभुले भन्नुहुन्छ ठिकै छ। त्यसको मतलब उहाँले आफ्नो योजना तपाईँलाई दिन चाहनुहुन्न। अब हामीले हाम्रो जीवनको बारे विचार गरौँ। मेरो बारेमा म 44-45 वर्ष अगाडिको कुरा, म मेरो बाटोमा म आफै हिँडिरहेको थिएँ। कहिलेकाहीँ परमेश्वरसँग मैले जबरजस्ती गरेको थिएँ। म त्यति धीरेजी मान्छे पनि होइन है। त्यति बेला मैले आफ्नो योजना बनाएको थिएँ। मेरो योजना थिए म एउटा राम्रो पढेर म केही गर्छु। मैले मेरो योजनामा परमेश्वरलाई सहमत हुनको निम्ति प्रार्थना गरेका थिएँ। परमेश्वरले आफ्नो योजनामा सहभागी हुन आह्वान गर्नुभयो। तर मैले अलिकति उहाँलाई भन्दै थिएँ प्रभु म तयार छैन। तर उहाँले एकदमै कन्फिडेन्टली भन्नुभयो होइन म तँलाई सम्हाल्नेछु। समयमा मैले भने किन तपाईँ मेरो योजनालाई पछ्याउनुहुन्न प्रभु, मलाई सहायता गर्नुहोस् न मेरो योजनामा, भइहाल्छ त म तपाईँको निम्ति म सहायता गरौँला। तर परमेश्वरले भन्नुभयो होइन, तिमीले मलाई पछ्याउनु पर्छ। यसै कारण हामीले पनि तपाईँ र मैले पनि अहिले पनि त्यस्तै गर्दैछौँ कि अहिले पनि उहाँको योजनामा हिँड्नलाई हामीले बार बार चाहिँ हामीले चाहिँ त्यसरी उहाँलाई चाहिँ धकाल्दैछौँ कि उहाँको योजनालाई हामीले तिरस्कार गर्दैछौँ कि। अनि यहाँ याकुबले भने जस्तै हामीले चाहिँ याद गर्नुपर्ने कुरो चाहिँ के हो त भन्दाखेरि परमेश्वर भोलि कहाँ जाउँला के गरौँला भन्ने कुरामा हामीले अहिलेदेखि फिक्री गर्नु पर्दैन। हामीले विचार गर्नुपर्छ परमेश्वरको इच्छा भयो भने म गर्नेछु। समस्या चाहिँ हामीले उहाँले हामीलाई आशिष दिनुभएको हामी चाहँदैनौँ क्या। खासमा चाहिँ
मुखले त भन्छ हामीलाई आशिष दिनुस् भनेर, तर हामी आशिष थाप्नलाई उहाँ कहाँ जाँदैनौँ, डराउँछौँ। हाम्रो पाप कतै थाहा पाइहाल्छ कि, एक्सपोज हुन्छ कि। परमेश्वरले हामीलाई अलिकति अप्ठ्यारो काम चाहिँ अराउनुहुन्छ कि। तर त्यसको सट्टामा हामीले भन्छौँ आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्, तर हामी आशिष थाप्दैनौँ। हामीले आशा गरेको भन्दा बेसी आशिष उहाँले दिन चाहनुहुन्छ। तपाईँले मागेको भन्दा बढ्ता उहाँले आशिष दिन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई लिएर उहाँ सँगसँगै तपाईँलाई बढाउन चाहनुहुन्छ। परमेश्वर तपाईँले परमेश्वरको योजना बुझोस् भन्ने उहाँ चाहनुहुन्छ। आशिष मात्रै होइन, धेरै कुरा दिन चाहनुहुन्छ। तपाईँलाई विश्वासमा उहाँ सँगसँगै बढाउन चाहनुहुन्छ र परमेश्वरले उहाँको योजना बुझोस् भन्ने उहाँ चाहनुहुन्छ र उहाँको आशिषमा तपाईँ आनन्दित भएको उहाँ चाहनुहुन्छ। तपाईँ लिन तयार हुनुहुन्छ? लिनु पर्यो। लिनुको निम्ति के गर्नु पर्यो? यहाँ भन्दछ 12 पदले, तब तिमीहरू म कहाँ आउने छौ। इजरायलीहरूलाई यो कुरा भनेको 70 वर्षको निर्वासनमा राजा नेबुकदनेजरको त्यो अधीनतामा शरणार्थी भएर बेबिलोनमा जानुपर्ने। कतिजना मानिसहरूले यो ठ्याक्कै यो निर्वासनमा गएको समय कति हो भनेर भन्दैन। 2वटा 3वटा भनौँ 3वटा भ्यूहरू छ हैन। उनीहरू यरुशलेमबाट यहुदाहरू निर्वासनमा जानलाई 605 मा गए, पहिलो डिपोर्टेसन भयो र अन्तिम चाहिँ उनीहरू चाहिँ फर्केर आउने चाहिँ 538 मा भनेर भन्छन्। कतिजनाले भन्छ गणना गर्दाखेरि सबै पहिलो, दोस्रो, अन्तिम खेप यरुशलेमबाट जो गए तिनीहरू चाहिँ 586 मा गए। अनि फर्केर अन्तिम पटक हैन, तपाईँ देख्नुहुन्छ नेहेमिया र एजराको अगुवाईमा अन्तिम पटक आउनेहरू चाहिँ 515 BC मा थियो। अनि जेसुकै भए तापनि यहाँ बाइबलमा लेखेको छ 70 वर्षको निर्वासन। 70 वर्ष भनेको मान्छेको एउटा जीवन, सिङ्गो जीवनको कुरा गरे हो। यहाँ तपाईँले क्यालकुलेसन गर्यो भने मिल्दैन। यहाँ 75 वर्ष पनि हुनसक्छ, 65 वर्ष पनि हुनसक्छ। तर यहाँ भविष्यवक्ताले भन्छ 70 वर्षको निर्वासन। अनि यो चाहिँ हाम्रो जिन्दगीको कुरा गरेका छ। यो संसारमा हामी जिउने कुरा गरेका छौँ। 70 वर्षको जीवन मुस्किलले भनेको छ त बाइबलले। अनि पारा गरेर अलिकति तन्कायो भने 80 वर्ष बाँच्ला। तर मान्छे बाँच्ने चाहिँ 70 वर्षको एउटा साना खाला समय। यो भित्रमा, यो 70 वर्षभित्रमा हुने कुराहरू चाहिँ के थियो त भन्दाखेरि निर्वासनमा सजिलो थिएन। तर उनीहरूलाई चाहिँ नयाँ आशा र भविष्य दिँदैछ। 70 वर्षपछि तिमीहरू यरुशलेममा जानेछौ, तिमीहरू आफ्नै देशमा जानेछौ, आफ्नो छोराछोरी आफ्नै घर हुनेछ। तर कति झुटा अगमवक्ताहरू थिए, सपन्या के अरे हनन्या जस्ता अगमवक्ताहरूले पनि अगमबाणी गरेको थियो। होइन, 2 वर्ष मात्रै हो तिमीहरू त्यहाँ दुःख पाउने। 2 वर्षपछि तिमीहरूलाई परमेश्वरले अचम्म काम गर्नुहुन्छ र तिमीहरूलाई चाहिँ यरुशलेममा फर्काएर ल्याउँछ। अनि यस्ता अगमवक्ताहरूलाई भन्दैछ तपाईँ र मलाई चाहिँ तिनीहरूको कुरा नसुन्नु। तिमीहरूको बिचमा हुने अगमवक्ताहरू, जोखाना हेर्नेहरूलाई तिमीहरूलाई धोका नदेऊ। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। हाम्रो इच्छा अनुसारको सपना भने के हो? यो दुःख हटेर गएको होस्, यो कोरोना हटेर गएको होस्। अनि कतिजना मान्छेहरू कोरोना हटोस् यीशुको नाममा भनेर बाहिर तपाईँले प्रार्थना गर्नुहोस्, आफ्नो घरमा प्रार्थना गर्नुहोस्, ग्रुपमा गर्नुहोस्। तर तपाईँले भविष्यवाणी नगर्नुहोस् बाहिर गएर यो हट्नेछ 2 वर्षमा, यो 1 वर्षमा हट्नेछ।
यो हामीलाई भनेको छैन, वचनमा लेखेको छैन यो कुरा। वचनमा नभएका कुराहरू कसैले यसरी भन्छ भने त्यो चाहिँ होशियार हुनुपर्छ। येशूको नाममा सबै मुर्दाहरू पनि बिउतिनेछन्। ओहो, पहिलालीमा त्यस्तै भयो हैन? मरेको मान्छेहरूलाई 7 दिनसम्म राखेर बौरी उठ्छ भनेर अगमबाणी गरे। त्यो मान्छेको इच्छा अनुसार उसको छोराले बिउतिन्छ कि भनेर इच्छा गरेको थियो। अनि प्रार्थना गर्दै थिए, लास गनाउन थाले। अनि त्यसको नतिजा के भयो? राम्रो भएन। तिनीहरूले मेरो नाममा तिमीलाई झुटा अगमबाणी कहन्छन्, मैले तिनीलाई पठाएको होइन। त्यसकारण भ्रममा नपर। 70 वर्ष यो संसारमा हुन्जेलसम्म हामीलाई दुःख कष्ट अप्ठ्यारोहरू हुन्छ, तर याद गर तिमीहरूलाई एउटा नयाँ भविष्य दिँदैछु। तिमीहरूलाई खार्दैछु, म पवित्रकरणमा लाँदैछु। तिमीहरू मेरा छोराछोरी हुनेछौ, तिमीहरू म जस्तै हुनेछौ, र तिमीहरूलाई म त्यो प्रकारको एउटा असल योजना। एफिसी 5:2 पनि त्यसो लेखेछ, परमेश्वरले सृष्टि गर्नुभन्दा अगाडिदेखि नै हामीलाई असल योजनाको निम्ति उहाँले बनाउनु भयो। वी आर द क्राफ्टम्यानशिप अफ गड भनेर भनेछ। परमेश्वरको हातका रचनाहरू हौ असल कामको निम्ति। अब म कन्क्लुड गर्छु। हामी अन्तिम पद हेर्नेछौँ। दोस्रो इतिहासको किताब अनि यसको 16 अध्यायको 9 पद तपाईँ र मेरो निम्ति एउटा प्रतिज्ञा। म पढ्छु। किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परम प्रभुको दृष्टि रहन्छ। जसको मन उहाँप्रति भक्त छ उहाँलाई, त्यो व्यक्तिलाई सहायता गर्नको निम्ति पृथ्वीभरि उहाँको दृष्टि रहन्छ। तपाईँ जहाँ गए तापनि, तर तपाईँको कमिटमेन्ट हुनु पर्यो। चेलाहरूलाई कमिटमेन्ट, समर्पणको निम्ति भन्नुभएको थियो, तिमीहरू मेरो पछि लाग्न चाहन्छौ, मेरो चेला हुन चाहन्छौ, त्यसो भए तिमीले आफ्नो क्रुस उठाएर आफूलाई इन्कार गरेर, आफूलाई इन्कार गर्नु भनेको तिम्रो योजनाहरूलाई इन्कार गरेर मेरो योजना ल्याऊ, क्रुस उठाएर मेरो पछि लाग, मेरो योजनाको पछि लाग। तिमीले आफ्नो आमा बाउ, आफ्ना छोराछोरीहरू, आफ्नो धन सम्पत्ति, आफ्नो सबै कुरा त्याग्नुपर्छ। सबै त्यागेर जोगी भएर हिँड भने हो? होइन। तिम्रो योजनालाई थाती राख, तिम्रो परिवारको योजनालाई थाती राख, तिम्रो धन सम्पत्तिको योजनालाई थाती राख र मेरो योजनालाई तिमी पछ्याउ। यो खालको कमिटमेन्ट, समर्पणता तपाईँ र मलाई परमेश्वरले माग गर्नु भएको छ। जेसुकै आइपरोस् भविष्यमा म डराउने छुइनँ। अघि भर्खर एउटा गीत गाएको थियो, रमाउने छु येशूमा। मैले निश्चय गरेको छु। यो कमिटमेन्ट मुखले गाउने मात्र होइन, हृदयले तपाईँले आफूलाई समर्पण गर्नुहोस् र तपाईँले उहाँको नजिक जानुहोस्। उहाँको नजिक जानु भनेको उहाँकोमा प्रार्थना गर्नलाई। अब माग्नुहोस् उहाँले दिनुभएको योजना। प्रभु, तपाईँको निम्ति मेरो जीवनको योजना के हो? तपाईँको इच्छामा मेरो परिवारको योजना के हो? प्रभु, तपाईँको इच्छामा मेरो मण्डलीको योजना के हो? प्रार्थना गर्नुहोस्। खाली माग्ने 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 आफ्नो निम्ति, अनि यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस्, परमेश्वरलाई आफ्नो योजनामा हिँडाउने कोसिस नगर्नु। हामीले भन्ने तपाईँको इच्छा के हो? याकोबले भने जस्तै, प्रभु तपाईँको इच्छा के हो? येशू ख्रीष्टले पनि त्यही नै प्रार्थना गर्नुभयो, तपाईँको इच्छा पुरा भएको होस्, मेरो होइन प्रभु, तपाईँको इच्छा। अनि गीत प्रार्थना गर्दा पनि तपाईँको इच्छा, दाई विल बी डन। यो किन भनेको? तपाईँको योजना जसरी स्वर्गमा तपाईँले रच्नु भएको छ त्यो पृथ्वीमा पुरा भएको होस्।
तपाईको इच्छा जसरी स्वर्गमा तपाईले बनाउनु भएको छ मेरो निम्ति यो पृथ्वीमा पुरा भएको होस्। यति तपाईले समर्पण गर्नुहोस्। भोलि के हुन्छ धन्न नमान्नुहोस्। तपाईको भोलि चाहिँ प्रभुले भन्नुहुन्छ असल योजना छ, हानिको निम्ति होइन। याकुब एउटा व्यक्ति कार्पेन्टर मात्रै थिए। उसले विचार गरेको थिए आफ्नो जीवनमा कार्पेन्ट्री मात्रै गर्ने, आफ्नो दाजुले जस्तै आफ्नो बाउ आमाले जस्तै। येशूको भाइ हो। अनि उसले जब थाहा पायो येशू ख्रीष्ट चाहिँ व्यक्ति एउटा मान्छे मात्र होइन रहेछ, परमेश्वरको पुत्र पो रहेछ भनेर उसलाई विश्वास गर्यो उहाँलाई। अनि आफ्नो दाजु चाहिँ क्रुससम्मै क्रुसमा मरेको उसले देखेको थियो र उसले आफ्नो जीवन समर्पण गरेको थियो। उसले कहिले पनि सोचेको थिएन ऊ एउटा प्रचारक हुन्छ, एउटा अगुवा हुन्छ, ऊ 12 जना चेलाको प्रेरित हुन्छ भनेर उसले कहिले पनि सोचेको थिएन। तर परमेश्वरको एउटा योजना थियो उसको निम्ति। अनि उसको अन्तिम अवस्थामा उसले आफ्नो उसलाई याकुबलाई तपाईले तरवारले काटेर मारेको छ। उसले कहिले सोचेको थिएन म शहीद हुन्छु ख्रीष्टको निम्ति भनेर। के यो असल योजना थिएन? दाजुभाइ दिदीबहिनी, त्यही याकुबको जीवनबाट आज धेरै मानिसहरूले आशिष पाइरहेका छन्। आज पनि हामी याकुबको किताब पढ्छौँ। यो बेग्लै किताब छ अरू किताबहरू भन्दा। एकदमै प्र्याक्टिकल, एकदमै एथिकल, एकदमै तपाईँ र मेरो निम्ति चुनौती दिने पाखण्डीपनहरूलाई है बाट हामीलाई माथि उठाउनको निम्ति लेखेको पत्र हो। यसकारण समर्पणता तपाईले दिनुहोस् र आजदेखि प्रार्थना गर्नुहोस् प्रभु उहाँको नजिक जाने कोसिस गर्नुहोस्, अझ नजिक, र भन्नुहोस् तपाईको योजना मेरो निम्ति के छ मलाई देखाउनुहोस्। तपाईको इच्छा मेरो परिवारमा मेरो जीवनमा पुरा भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित प्रभु तपाईलाई धन्यवाद दिन्छौँ आजको यो वचनको निम्ति। हामीले थाहा गर्यौं तपाईसँग हाम्रो लागि असल योजना छ, हाम्रो फाइदाको लागि, हाम्रो भलाइको निम्ति, नयाँ भविष्य, नयाँ आशा दिनलाई। हामीलाई थाहा छैन हाम्रो अन्त कसरी हुन्छ, हामीलाई थाहा छैन भोलि के हुन्छ। हामी यति भन्न सक्छौं तपाईको इच्छा, तपाईको योजना मेरो जीवनमा पुरा भएको होस्। परमेश्वर भजनमा गाएको जस्तै चाहे दाखको बोटमा फल फलोस् या नफलोस्, बाँच्नु परोस् या ख्रीष्टको निम्ति मर्नु परोस्, हाँस्नु परोस् या रुनु परोस्, हामी प्रार्थना गर्छौं मैले निश्चय गरेको छु रमाउन ख्रीष्टको योजनामा। तपाईको योजनालाई पछ्याउने व्यक्तिहरू बनाउनुहोस्, हाम्रो योजना बनाउने होइन। प्रभु हाम्रो योजनामा तपाईलाई हिँडाउने कोसिस हामीले गर्दैनौँ, हामीलाई क्षमा गर्नुहोस्। हामीले धेरैचोटि तपाईलाई हाम्रो इच्छामा हाम्रो योजनामा हिँडाउने कोसिस गर्यौं, माफ गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस्। तपाईले अब एउटा समय तपाईले अझै दिनुभएको छ, तपाईको योजनामा हिँड्नलाई सहायता गर्नुहोस्। दिनदिनै तपाईको नजिक गएर तपाईको योजना मेरो जीवनमा के हो पुरा गरिदिनुहोस् प्रभु। म बिरामीबाट निको हौ नहौ, मेरो घरमा प्रशस्त होस् या नहोस्, मेरो जीवनमा जुनसुकै परिस्थिति आए तापनि म यति भन्ने छु तपाईको इच्छा मेरो जीवनमा पुरा भएको होस्। तपाईको योजनामा रमाउनलाई हामीलाई सिकाउनुहोस्। बिन्ती प्रार्थना चढाउँछौं येशू प्रभुको नाममा, आमेन। जय मसीह। हामी पास्टर प्रकाश दाइलाई उहाँलाई धन्यवाद दिदछौं। यसरी हामीहरूलाई यस्तो चुनौतीपूर्ण वचनहरू बाँड्नु भएको निम्ति अहिलेको परिप्रेक्ष्यमा सबै कुराहरूमा
उहाँले जुन परमेश्वरद्वारा उहाँबाट बोल्नु भएको निम्ति पनि उहाँलाई हामी धन्यवाद दिँदछौँ।